एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि यसभन्दा अगाडिदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बारम्बार अपेक्षा र आशा गरेका थिए कि गृहमन्त्रीको जिम्मा रवि लामे छानेलाई नै लगाउनुपर्छ भन्ने तर यता माओवादी केन्द्रले भने उनलाई विशेष प्राथमिकता भने दिएन त्यसपछि त्यसमा रुष्ट भएका केपी शर्मा ओलीले पनि यति बेला रवि लामेछानेको पक्षमा केही शब्दहरू बोलेको सामाजिक सञ्जालमा आउन थालेका छन् यही इथाइथिज राखेर पनि अब पूर्ण रवि लामी छानेलाई गृहमन्त्री होइन यति बेला जनताले भने प्रधानमन्त्रीको रूपमा देख्न चाहेको धेरैले टिक्का टिप्पणी समेत गरेका छन् यसमा सम्पूर्ण दल एकजुट हुनुपर्ने देखिएको छ देशको जनताको र देश र जनता, जनता सबैको भविष्य उज्जवल गर्न र देशमा सा आर्थिक सुशासन र समृद्धि बनाउनको लागि अब आगामी दिनमा भने यहाँ रवि लामी छानेलाई नै प्रधानमन्त्री दिनुपर्छ भन्ने धेरैको अपेक्षा रहेको छ यसो त गृहमन्त्रीको जिम्मा पाएको एक महिनामा उनले केही हदसम्म काम गरेको र जनताले त्यसको मन जितेको भन्दै यति बेला रविलाम छानेलाई चिताउन उपनिर्वाचन पनि गराइएको थियो उपनिर्वाचनमा उनलाई संसद पदेखि सम्पूर्ण पद खारेज गरेका अदालतले अब ढोका बन्द गरिदिएपछि उनी उपनिर्वाचनमा हुमेका थिए अब उपनिर्वाचनमा हुमेसँगै उनले पहिलेको भन्दा दुब्बर मतले यति बेला विजय भएका छन् यसको मतलब यो हो जनताले उनलाई धेरैभन्दा धेरै रुचाएका छन् पुरानो दल र नेपालका पुराना र ठुला भनाउँदा दलहरूले रवि लामी छानेलाई नरुचाए पनि देशव्यापी रूपमा भने यति बेला जनताले रुचाएको छ यसको फलस्वरूप अब रवि लामी छानेलाई भने भन्दा पनि देश र जनताको भविष्य कोर्नकै लागि भए पनि प्रधानमन्त्रीको जिम्मा लगाउनुपर्छ भन्ने यति बेला जनताको आशा रहेको छ तर पुरानो र ठुलो भनेका पार्टी र दलले भने रवि लामी छानेलाई पटक्कै मन पराएका छैनन् सुरुवाती दिनदेखि नै उनी अलिक कडा बोल्ने र तिखो शब्दमा प्रहार गर्न सक्ने र त्यसको सवाल जवाफ गर्न सक्ने खालका हैसियत र व्यक्तित्व भएकै कारण उनलाई बारम्बार देशको विकास हुन्छ कि भन्ने डरले नै होला सायद पुराना दल र ठुला भनाउँदा नेताहरूले रवि लामी छानेलाई बारम्बार विभिन्न काण्डमा फसाउने प्रयास पनि गरेका थिए जसमा सफल भन्ने व्यक्ति अहिले पुरानो उपनिर्वाचनसँगै उनलाई भने असफल भएको प्रश्न देख्न सकिन्छ पछिल्लो समय सफल भन्ने व्यक्तिले रवि लाम विभिन्न मुद्दा र लान्छना लगाइरहेका थिए यसको फलस्वरूप अहिले नै उनले उन्मुक्ति भने पाएका होइनन् उनले केवल अहिले उपनिर्वाचनमा जितेका मात्रै हुन् अब रवि लामछानेले आगामी दिनमा उनलाई थप चुनौती पनि देखिएको छ रवि लाम छानेको आगामी दिनको चुनौती योभन्दा निकै सङ्घर्षशील हुनेछन् उनले नि उपनिर्वाचन जितेर जनताको मत र विश्वास जितेर आएका रवि लाम छाने अब आगामी दिनमा कसरी प्रस्तुत हुन्छन् भन्ने यो प्रश्न पनि खडा भएको छ उनले अब देश जनता र सम्पूर्ण देशवासी रूपमा र देशदेखि विदेशसम्म माया गर्ने र देशको माया गर्ने नेपालीहरूको लागि मन जित्नुपर्ने काम उनको लागि थप चुनौती हुन्छ यता रवि लामछानेलाई पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न युट्युबमा हेर्ने हो भने उनलाई प्रधानमन्त्रीको जिम्मा लगाउनु पर्छ देश विकास र समृद्धि र आफ्नो स्वामित्व कब्जा गर्नकै लागि भए पनि देशमा यति बेला रविलाम छानेलाई प्रधानमन्त्रीको जिम्मा लगाउनुपर्छ भन्ने धेरैको आशय रहेको छ तर यसमा पुराना दलले भने आफ्नै मात्रै खुट्टा ताने गरेको भन्दै रवि लामिछाने बारम्बार यसमा चित्त दुखाइ गरेका छन् तर उनले आफू लडेर पनि पटक पटक लडेर पनि घोडा टेकेर उठ्ने बाचासहित यति बेला उपनिर्वाचनमा हुमेका थिए फलस्वरूप उनी यति बेला जुक्क उठिसकेका छन् तर यो उठेसँगै यति बेला राजनीतिक वृद्धमा भने निकै ठुलो हलचल अर्थात् भूकम्प नै आएको छ उनले उपनिर्वाचनमा पहिलेको भन्दा बहुमतले फेरि पूर्ण उपनिर्वाचन जितेर विजय भएपछि यति बेला राजनीतिक वृद्ध र ठुला भनाउँदा र पुराना पार्टीहरूलाई भने केही सच्चिनुपर्ने क्या सकिनुपर्ने भन्ने खालको उदाहरण दिइसकेका छन् उसो त उसकै प्रतिद्वन्दी जो काङ्ग्रेसबाट उठेका थिए उनले भनेका थिए पुराना दलले अब कि सकिनुपर्छ कि सचिनुपर्ने बेला आएको जनताले देशमा परिवर्तन खोजेको यो देखिन्छ भन्दै उनले रविलाम छानेलाई बधाई दिएका थिए फलस्वरूप यति बेला रवि लामी छानेर उनका एक व्यक्तिले तनहुमा अर्थात् उनकै सहयात्रीले तनहुमा यति बेला उपनिर्वाचन जितेर उनी आइसकेका छन् चुनावी ताका उनले भनेका थिए एकको बदला तिन तर एकको बदला तिन हुन सकेन उनले एकको बदला दुई मात्र लिएर यति बेला संसद छिर्न तयार भएका छन् यसभन्दा अगाडि उनले एकको बदला तिन लिन्छु भने चाहिँ त्यो भने उनको सपना सफल भएको छैन यता रवि लामी छानेलाई चुनावी माहौल र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावी माहौलभित्रै पनि विभिन्न लान्छना र अप्ठ्यारोहरू आएका थिए रवि लामी छाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमाथि बारम्बार आक्रमण हुनलाई पुरानै दलको पार्टीले नै गरेको भन्ने कतिपयको लान्छना थियो तर यो यति बेलासम्म भने पुष्टि भएको छैन केही समय अगाडि चुनावी माहौलकै बेला उनकै आफ्नै ड्राइभर अर्थात् उनका चालक पनि दुर्घटनामा परेका थिए यस घटनालाई पनि कतिपय व्यक्तिले राजनीतिक कुरामा जोडिएका थिए तर यसको सत्य तथ्य यति बेलासम्म बाहिर भने आउन सकेको छैन तर जे होस् राजनीतिक बितमा यति बेला रवि लाम छानेको यो छलाङले नै राष्ट्रिय स्वतन्त्र पार्टी कति अग्रसर छ भन्ने कुरा प्रष्ट देखिएको छ युवा र जोसिलो र बुद्धिमानीको जमात बोकेर ठेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामछाने छाने यति बेला उनी मात्र नभई उनी भित्रै पनि रविभन्दा सक्षम र दक्ष यति बेला राजनेताहरू भएको धेरैले अड्कल गरेका छन् उनले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति आफैले मात्र खान खोजेको भन्ने खालको आरोप पनि केही व्यक्तिले लगाएका थिए रवि लामछानेले उनको सांसद पद जब नागरिकता विवाद परेपछि उनले आफ्नो पार्टीको सभापतिसँगै सांसद र मन्त्री पद गुमाएपछि उनले पूर्ण फेरि आफू नै सभापतिको रूपमा दौडधुप गरेको भन्दै उनलाई केही व्यक्तिहरूले आरोप समेत लगाएका थिए तर त्यो आरोप यति बेलासम्म आरोपै भएका छन् तर केही छैन यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेको त्यो कामप्रति जनता भने विश्वास देखिएको छ चुनावी माहौलको बेला उनलाई लागेको विभिन्न लान्छनाले उनको चुनावी प्रचार गर्न अझ सहज भएको भन्दै कतिपयले त्यसमा खुसी व्यक्त गरेका थिए फलस्वरूप यति बेला उपनिर्वाचन पनि जितेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चुनावी बेला भएको आक्रमणले जनतामा जानलाई र चिन्नलाई अस्ता राष्ट्रिय स्वतन्त्र पार्टी भने रा को, लागी को ते ते पारे पारे हो भनेर चिनाउनको लागि अझ सहज भएको भन्दै त्यति बेला कतिपयले प्रशंसा समेत गरेका थिए तर कतिपयले भने दुःख व्यक्त गरेका थिए रविलाई फसाउन खोजियो वा रविको विभिन्न काण्ड बजारमा ल्याइयो भन्ने खालका प्रश्न समेत उठेको थियो तर यति बेला रवि लाम छानेको उक्त कामप्रति पनि जनता निकै खुसी देखेको छ अब आगामी दिनमा थप चुनौती थपेका रवि लाम छानेले कसरी आफ्नो भविष्य कोर्लान् र जनताको भविष्य कोर्लालान् र आगामी पाँच वर्षको अझ बहुमत कसरी भूमिका खेल्छन् भन्ने अब आगामी दिनमा देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अर्थात् विभिन्न नयाँ जोशीला युवाहरू संसद भवनभित्र देख्दा भन्छन् कसैले कोही बोले या कुनै पनि पार्टीका पुराना दलैका पार्टीका मान्छे भए तापनि देश र जनताको हितमा बोल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो कि क्या हो भन्ने भ्रम फैलिएको भन्दै कतिपयले यसको आलोचना समेत गरेका थिए थिएन पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला हेर्ने हो भने नयाँ र जोशिला अनुहार छन् जसले विद्रोह सहजै गर्न सक्छ देशको व्यथितिबारे सहजै बोल्न सक्छ जसले पढेर लेखेको गरेको भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश व्यक्तिहरू विज्ञ र जिज्ञासुशाल भएको भन्दै अन्य पार्टीमा भने जेल बसेको र अन्य विद्रोह काण्ड मचाएर राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा फरक ढङ्गले प्रस्तुत भएर रा। उनीहरू राजनीतिमा हुमेको भन्दै उनीहरूको आलोचना भएको छ तर जे होस् रवि लामछानेको यो छलाङप्रति यति बेला आम जनता निकै -like खुसी देखेको छ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामछानेको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र आगामी दिनमा रवि लामछानेलाई प्रधानमन्त्री दिन चाहनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीबाटै सरकार चलाउन चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आगामी दिनमा रवि लामछानेलाई अब नयाँ पार्टीको रूपमा देखेसँगै उनले नयाँ अनुहार र नयाँ युगको सुरुवात गरोस् हाम्रो अग्रिम शुभकामना दिन चाहन्छौँ उपनिर्वाचनमा हुमिएका तिन मध्ये यति बेला दुईले जितिसकेका छन् र उनलाई शुभकामना दिन चाहनुहुन्छ भने भिडियोलाई सक्दो सेयर गर्न नछुटाउनुहोला